फ्रान्सको राजधानी पेरिसमा भएको पारा ओलम्पिक 2024 कास्य पदक विजेता नेपाली खेलाडी पलासक गोवर्धनलाई भव्य स्वागत गरिएको छ। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई राष्ट्रिय खेलकुद परिषदका उच्च अधिकारी पलासाका समर्थक खेलकुद प्रेमी लगायतले स्वागत गरेका हुन्। पलासाले पेरिस पारा ओलम्पिकमा तेक्वान्दोको K44 विधा अन्तर्गत भदौ 15 शनिबार महिला 57 केजी मुनिको स्पर्धामा सर्बियाकी खेलाडीलाई पराजित गर्दै कास्य पदक जितेकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफूलाई भव्य स्वागत गरेको देखेर भावुक बनेकी पलासाले आफूले जितेको पदक आफ्नो लागि मात्रै नभएर देशकै लागि गौरवको विषय भएको बताइन्। पारा ओलम्पिकमा आफूले कुनै न कुनै पदक जित्ने विश्वास खेलप्रेमी र प्रशिक्षकको रहेको अनि आफूले उहाँहरूको विश्वासलाई कायम राख्न सकेको भन्दै खुसी पनि व्यक्त गरिन्। पलासाले तालिमको अवधि छोटो भएकाले कास्य पदकमै चित्त बुझाउनु परेको पनि बताइन्। उनले लामो समय प्रशिक्षण गर्न पाएको भए योभन्दा राम्रो नतिजा ल्याउन सक्ने दावी समेत गरिन्। फर्स्टली पेरिस 2024 सबैले एउटा होप गरेको थियो कि पलासा गोवर्धनले चाहिँ मेडल लिएर आउँछ भनेर। सो आई केप माई प्रमिस, आई बट ए मेडल ब्याक होम एन्ड यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। नाउ वी क्यान प्राउडली से नेपाल हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड आइ एम प्राउड। मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो नेपालले ल्याउन सक्दैन हो कि भनेर, आई बिलिभ सबै यङ जेनेरेसन, यङ टाइकोन्डो प्लेयर्स र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो लाइक इट्स पोसिबल होइन। अल्दो आई एक्सेप्ट होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन, वी हामीलाई लाइक लास्ट मोमेन्टमा वी जस्ट ट्रेन्ड वान मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि द ओन्ली थिङ आई वाज वेयरिङ द्याट डे मेरो गेमको दिनमा वाज माई कन्फिडेन्स एन्ड बिलिभ कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज म भन्छु कि बिलिभ इन युर सेल्फ होइन, तपाईँले आफूलाई बिलिभ गर्नु सकेन भने यु क्यानट अचिभ एनिथिङ इन लाइफ एन्ड द्याट्स माई बिगेस्ट वेपन भनौँ, माई बिगेस्ट स्ट्रङ एन्ड माई स्ट्रेन्थ पोइन्ट। एन्ड थ्याङ्क यू सो मच सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेको छ, थ्याङ्क यू सो मच सबैलाई। रिप्लाई त गर्नु भएको छैन बट स्टिल आइएम रियली ह्याप्पी होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि एन्ड दिस इज जस्ट द बिगिनिङ, देयर इज मोर टु गो एन्ड थ्याङ्क यू भेरी मच। नेपालले पारा ओलम्पिकको 60 इतिहासमा पहिलो पटक पदक जित्न सफल भएको हो। पलासाले पहिलो चरणको खेलमा भेनेजुएलाकी भलेरिया मोरालसलाई 31-0 पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी थिइन्। तर क्वार्टर फाइनलमा ब्राजिलकी सिल्भाना फर्नान्डेससँग 10-18 पराजित भइन्। दोस्रो चरणमा पराजित भएपछि रिपाचेसको मौका पाएकी पलासाले फ्रान्सकी सेफी कार्बोनेजलाई 2-1 हराउँदै कास्यको भिडन्त पक्का गरिन्। त्यसपछि उनले अन्तिममा सर्बियाकी मारिजालाई स्तब्ध बनाउँदै नेपाललाई ऐतिहासिक रूपमा कास्य पदक दिलाउन सफल भइन्। आधा शताब्दीभन्दा लामो इतिहासमा नेपाललाई पदक जिताउने पलासालाई सरकारले विभिन्न पुरस्कारको घोषणा गरिसकेको छ। यद्यपि
राष्ट्रिय खेलकुद विकास नियमावली 2079 प्रावधान भएअनुसार पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनुपर्छ। सो नियमावलीमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीलाई नगद पुरस्कार दिने व्यवस्था गरिएको छ। राष्ट्रिय खेलकुद विकास नियमावलीमा ओलम्पिक, दक्षिण एसियाली खेलकुद, एसियाली खेलकुद, विश्व च्याम्पियनसिप लगायत अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडीले पाउने पुरस्कारबारे उल्लेख गरिएको छ। सोही नियमावलीमा भएको व्यवस्था अनुसार गत वर्ष चिनको होङझाओमा सम्पन्न 4th एसियाली पारा ओलम्पिकमा पनि पलेसाले कांस्य पदक जितेकी थिइन् र उनले 13 लाख रुपियाँ पाएकी थिइन्। पलेसाले पारा ओलम्पिकको 60 वर्ष इतिहासमा पहिलो पटक नेपाललाई पदक दिलाएपछि पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव, राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष राजनीतिक दलका नेता तथा खेल पदाधिकारीहरूले बधाई एवं शुभकामना दिएका छन्। भिजन नेपाल एचडी पलेसाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा योभन्दा उच्च स्तरको नतिजाको अपेक्षा गर्दछ र त्यसका लागि शुभकामना व्यक्त गर्दछ।